मान्छेले त खोज्ने त मात्रै 3 चीज हो कि हामीले जे गर्छौं शारीरिक रूपमा स्वास्थ्य सुख, मानसिक रूपमा खुशी सुख र आत्मिक रूपमा शान्ति सुख। वर्तमानमा के भइरहेछ र त्यसलाई शान्तपूर्वक बस्दाखेरि हाम्रो जब शरीर शान्त हुन थाल्छ भने मन चल्न थाल्छ। जब मनलाई पनि शान्त राख्न थाल्यो भने हाम्रो भित्रको आत्मा चल्न थाल्छ, यानी कि हामी भित्रको होस अझ बढ्न थाल्छ। होस एउटा यस्तो चीज हो हामी भित्र निरन्तर बलिरहेको एउटा दियो जस्तो हुन्छ। नमस्कार, म चन्द्रहरि कायस्थ श्रीहरि। आज कैलाश खबरको यो एपिसोडमा आज मलाई ध्यानको विषयमा केही जानकारी राख्नको लागि आग्रह गर्नुभएको छ। म एक ध्यान साधक, योग साधक र साथसाथै विभिन्न थेरापीहरूबाट ध्यानबाट पनि थेरापी गर्न सकिन्छ भन्ने उद्देश्यका साथ विभिन्न थुप्रै ध्यान विधिहरूसँग आबद्ध भएर हिँडेको एक साधकको रूपमा छु। र ध्यान भन्ने बित्तिकै हामी ध्यान गर्ने भन्ने बित्तिकै एक साधुले, सन्यासीले, एक योगीले मात्रै ध्यान गरिन्छ भन्ने खालको जुन मानस पटल हाम्रो समाजमा छ त्यो बिल्कुल गलत छ। कि अबको 21औं शताब्दीमा जुन किसिमको हाम्रो भागदौडपूर्ण जीवन छ, एउटा तनावपूर्ण जीवन छ, त्यो तनावलाई विसर्जित गर्नको लागि पनि ध्यान बहुत आवश्यक छ। तर ध्यान भन्ने बित्तिकै आँखै चिम्लेर बस्नुपर्ने र समय नै दिनुपर्ने भन्ने त्यो पनि होइन। एउटा त्यो ध्यानको एउटा अध्यात्मको चरम बिन्दुसम्म पुग्नलाई त्यो ध्यानले पनि साथ दिन्छ। तर म अहिले यहाँ व्याख्या गर्न खोजेको ध्यानको कुरा गर्न खोजेको एउटा होसको कुरा छ, एउटा अवेरनेसको कुरा छ, जसले हाम्रो जीवनमा डेली लाइफमा चाहिँ कुनै पनि काम होसपूर्वक गर्दाखेरि कुनै पनि कामहरू राम्रो कसरी बनाउन सकिन्छ त्यो भन्ने विषयमा हो। त्यसैको आधारमा मैले यहाँहरूमा बेला बेलामा राख्दै आएको छु मेरो आध्यात्मिक नाम श्री हरि हो भनेर। श्रीको अर्थ ज्ञान हो, हरिको अर्थ प्रेम हो। जब ज्ञान र प्रेमलाई होसपूर्वक जीवनमा अप्लाई गरिन्छ, प्रयोग गरिन्छ, त्यो जीवनको लागि एउटा महत्त्वपूर्ण चीज बन्छ। जुन चीज तपाईले काम गर्दाखेरि त्यसको उपलब्धि राम्रो नभए पनि तपाईलाई गर्दा गर्दै पनि एउटा आनन्द, सन्तुष्टि र खुसीको एहसास हुन्छ। त्यो खुसीको एहसास पाउनको लागि जुन किसिमको होस, चेतना जगाउने जुन प्रक्रिया छ त्यो प्रक्रियालाई हामी ध्यान भन्छौँ। तर ध्यान गर्नको लागि यदि हामीले आफ्नो समय जति छ, मतलब मेरो भनाइको अर्थ म कति वर्षको उमेरको छु त्यति समय आफूलाई मौन र एक ठाउँमा साधनाको रूपमा साँझ र बिहान यदि हामीले सम्पूर्ण कुराहरूलाई छोडेर स्थिर शान्त अवस्थामा रहने एउटा प्रक्रिया छ, त्यसलाई हामी ध्यान भन्न सक्छौँ। र कुनै काम गर्दाखेरि त्यो कामप्रति तल्लीन भएर, होसपूर्वक भएर, वर्तमानमा रहेर बिइङ इन प्रेजेन्ट, एउटा वर्तमानको मोमेन्टमा, एउटा क्षणमा रहने खालको जुन किसिमको प्र्याक्टिस छ त्यो डेली लाइफमा, दैनिक जीवनमा प्रयोग गर्ने त्यो प्रयोगलाई हामी गर्न सक्यौँ भने त्यो एउटा महत्त्वपूर्ण ध्यान हुन सक्छ। त्यो ध्यानको अर्थ फेरि पनि म राख्न चाहन्छु कि हामीले कुनै पनि चीज नगरिकन र कुनै पनि चीज गरिकन, यसमा दुईटा कुरा आउँछ। केही चीज नगरिकन आफूलाई होस जगाउनु, आफूभित्र के भइरहेछ, 5 ज्ञानेन्द्रियभित्र के भइरहेछ, कर्मेन्द्रियभित्र के भइरहेछ र चेतना अनि विचार भित्रको मनमा विचार कस्तो खेलिरहेछ त्यसलाई यथास्थितिमा तटस्थ भएर जुन गरिने एउटा साधना छ त्यसलाई हामी ध्यान भन्न सकिन्छ। त्यसको लागि हामी कुनै पनि समयलाई प्रयोग गर्न सकिन्छ। जस्तो हामी फुर्सद भयो भने अफिसमा खाली टाइममा गर्न सकिन्छ। होसपूर्वक आइरहेको गइरहेको श्वास सँगसँगै वर्तमानमा के भइरहेछ र त्यसलाई शान्तपूर्वक बस्दाखेरि हाम्रो जब शरीर शान्त हुन थाल्छ भने मन चल्न थाल्छ। जब मनलाई पनि शान्त राख्न थाल्यो भने हाम्रो भित्रको आत्मा चल्न थाल्छ, यानी कि हामी भित्रको होस अझ बढ्न थाल्छ। होस एउटा यस्तो चीज हो हामी भित्र निरन्तर बलिरहेको एउटा दियो जस्तो हुन्छ। तर दियो हामीले उज्यालोमा खोज्न थाल्यो भने दियो त देखिँदैन। तर दियोको लागि दायाँ बायाँको सारा चीजहरू, झ्यालढोकाहरू बन्द गर्यो भने त्यो एउटा सानो दियोले पनि अँध्यारो कोठाभित्र पर्याप्त मात्रामा प्रकाश दिन सकिन्छ। यो एउटा सानो उपमा मात्र मैले राखेँ। फेरि पनि म ध्यानलाई जोड्न चाहन्छु। ध्यानको अर्थ हामीले आफ्नो कुनै पनि कार्यलाई
कर्मलाई पूर्वक गर्नको लागि जुन गरिने विधिपूर्वक वर्तमानमा रहेर गरिने होसपूर्वक कार्यलाई चाहिँ ध्यान भनेर भन्न सकिन्छ। तर पनि एउटा अझ सिम्पल सरल भाषामा यदि प्रयोग गर्ने हो भने म यहाँहरूलाई एउटा के आग्रह गर्न चाहन्छु भने हामीले 24 घण्टा परमात्माबाट 24 घण्टा यानि कि प्रकृतिबाट 24 घण्टा समय प्राप्त गर्छौं भने आधी समय सुतेर बिताउँछौं। तर आधी समय हामी के गर्छौं र आफूलाई कहिल्यै टाइम दिँदैनौं। यो एउटा महत्त्वपूर्ण कुरा बुझ्नुपर्ने कुरा छ कि हामीले जति समय बित्दै गयो, जति हाम्रो उमेर ढल्किँदै जान्छ त्यति हामी बहिर्मुखी हुँदै जान्छौं र यसको कारणले गर्दा हामीले ल्याएको ऊर्जाहरू बिस्तारै समाप्त भएर क्षीण भएर अन्तिम अवस्थामा जर्जर क्षीणहीन अवस्थामा जिन्दगी अन्त हुन्छ। तर यो साधनाको अर्थ जसरी हामी पैसा कमाउँदाखेरि बचाउँछौं त्यसरी नै हरेक दिन जति वर्षको हुनुहुन्छ, मानौ 50 वर्षको उमेरको व्यक्ति हुनुहुन्छ भने 50 मिनेट बिहान या 50 मिनेट बेलुका यदि केही पनि नगरिकन, नथिङ टु डू, केही नगरिकन रहने सक्ने जुन एउटा पद्धति छ, ध्यान विधि छ, मौन रूपमा शान्त रूपमा आँखा बन्द गरेर या आँखा खोलेर जे भइरहेछ हुन दिने, जे भइरहेछ त्यसलाई एक्सेप्टेन्स एउटा साक्षी भावमा गरिने जुन एउटा साधना छ त्यो एउटा जीवनमा चाहिँ डेली साधना ध्यान साधनाको रूपमा प्रयोग गर्न सकिन्छ र जुन चाहिँ अहिले संसारमा प्रख्यात छ। धेरै समय बस्न सक्नुभयो, धेरै तपाईले ऊर्जा कलेक्ट गर्न सक्नुहुन्छ, शक्ति पाउन सक्नुहुन्छ, आनन्द प्राप्त गर्न सक्नुहुन्छ। मान्छेले त खोज्ने त मात्रै 3 चीज हो कि हामीले जे गर्छौं शारीरिक रूपमा स्वास्थ्य सुख, मानसिक रूपमा खुशी सुख र आत्मिक रूपमा शान्ति सुख। तर शान्ति सुख हामीले केही गरेर पाउँदैनौं। तर यो केही नगरिकन पाउने चीजलाई हामीले प्रयोग गर्न जान्यौं भने त्यो ध्यानको रूपमा हाम्रो जीवनमा चाहिँ शारीरिक रूपमा स्वस्थ, मानसिक रूपमा खुशी र आत्मिक रूपमा शान्तपूर्ण जीवन जिउनलाई चाहिँ यसले सहयोग गर्छ। यसको लागि यहाँहरूलाई अझ पनि केही थप जानकारी चाहिन्छ भने हाम्रो अर्को युट्युबमा पनि यो ध्यान कसरी गर्न सकिन्छ भन्ने कुराहरू पनि हामीले थप जानकारीको लागि राख्ने छौं। र यति भन्दा भन्दै अर्को एउटा प्रयोगात्मक ध्यानको विधिमा कुरा गर्दाखेरि तपाई जे काम गर्नुहुन्छ, अफिसमा काम गर्नुहुन्छ, खेतमा काम गर्नुहुन्छ, घर सरसफाइमा लाग्नुहुन्छ भने तपाईले याद गर्नुभयो होला जुन काममा तल्लीन भएर लाग्नुहुन्छ तपाईको मन शान्त भएको महसुस हुन्छ, आनन्द भएको महसुस हुन्छ, खुशी भएको महसुस हुन्छ। यहाँले घर मात्र सफा गर्नुभयो पनि होसपूर्वक सफा गर्नुभयो र आफ्नो घर जब सुग्घर हुन्छ त आफूलाई आनन्द को महसुस हुन्छ। यानी कि मेरो भनाइको तात्पर्य यदि तपाई वर्तमानमा रहेर कुनै काम पूजाको रूपमा, साधनाको रूपमा, खुशीको रूपमा र कुनै चीजलाई चाहिँ प्राप्त गर्ने मतलब कुनै एउटा चीज प्राप्त गर्नको लागि गरिरहेछन कि म जुन काम गरिरहेछु त्यो तल्लीन भएर एउटा कुशलतापूर्वक गर्ने काममा चाहिँ यहाँले वर्तमानमा समय व्यतीत गर्नुभयो भने त्यो कर्म पनि ध्यान साधना हुन सक्छ, जसलाई हामी कर्मयोग भनिन्छ। योग अर्थात् निष्काम कर्म, कुनै पनि कामको कर्मको चाहिँ फलको आशा नराखिकन, किनकि फल दिने हाम्रो हातमा छ, प्रकृतिको हातमा छ। किनकि फल हाम्रो हातमा छैन, प्रकृतिको हातमा छ। हामीले फूल रोप्न सक्छौं, हामीले फल रोप्न सक्छौं, तर फूल फुलाउने र फल फलाउने उसको हातमा छ। म कुनै धर्मशास्त्रको व्याख्या त गर्न चाहन्न, किनकि प्रयोगात्मक रूपबाट हामीले गर्न सकिन्छ भने कुनै धर्मशास्त्रको कुरा गर्दाखेरि कुनै अर्को सम्प्रदायसँग धर्मशास्त्रहरूसँग जुझ्न सक्छ। त्यसकारणले म एक आध्यात्मिक भएको कारणले, आध्यात्मिक भएको नाताले म हाम्रो जीवनको आध्यात्मिक जीवन, आत्मिक जीवनलाई चाहिँ यदि ध्यान साधनाबाट हाम्रो मन, मस्तिष्क र आत्मालाई जुन किसिमको मनको 7 वटा चरण छ, चेतन अवस्था, अचेतन अवस्था, महाचेतन अवस्था, समष्टिगत चेतन अवस्था, महासमष्टिगत चेतन अवस्था र ब्रह्म अचेतन अवस्था र ब्रह्म चेतन अवस्थासम्मको जुन पद्धतिको लागि चाहिँ हामीले ध्यान साधनाबाट आफ्नो 7 वटा चरण, जुन योगमा 7 वटा चक्रको व्याख्या गरिन्छ, त्यो 7 वटा चक्रलाई खोल्नको लागि चाहिँ मात्र मौन साधना, मात्र मौन साधना सम्पूर्ण आध्यात्मिक व्यक्तिहरूलाई हेर्नुहोस्। यहाँले मैले धर्मशास्त्रको कुरा गरिन, बुद्धको हेर्नुहोस्, महावीरको हेर्नुहोस्, नानकको हेर्नुहोस्, हर व्यक्तिहरूले चाहिँ
आफूलाई साधनाबाट, आफूलाई ध्यानबाट, आफ्नो आध्यात्मिक चेतनालाई जगाएर नै आफूलाई शान्ति, सुख, आनन्द प्राप्त गरेको छ, प्रेम, करुणालाई प्राप्त गरेको छ र यो अरूलाई बाँडेको छ। यति भन्दै आजको यो सानो बसाइबाट म बिदा हुन चाहन्छु। यदि यहाँहरूलाई कुनै प्रश्न छ यो विषयमा थप जानकारीको लागि हो भने हामीलाई मेसेज गर्नुहोला, कल गर्नको लागि यहाँ स्क्रोलमा दिएको नम्बरमा यहाँले सम्पर्क गर्न सक्नुहुन्छ र बाँकी कुराहरू आउँदा बसाइहरूमा गर्ने बाचाका साथ म आजको लागि बिदा चाहन्छु। हस्त, नमस्कार।